हेलो एभ्रिवान आजको भिडियोमा हामी गिट कसरी डाउनलोड गर्ने कसरी इन्स्टल गर्ने त्यो भिडियो हेर्दैछौँ। सो गिट डाउनलोड भनेर सर्च गर्दा भयो। यसरी सर्च गरेपछि फर्स्टको अप्सनमा डाउनलोड्समा क्लिक गर्ने। अब मेरो कम्प्युटर चाहिँ विन्डोज ओएसको हो क्यारे, त्यसैले म डाउनलोड फर विन्डोज गर्छु। अब तपाईँको म्याक छ भने म्याक गर्न मिल्यो। क्लिक हियर टु डाउनलोड त्यसमा क्लिक गरेँ, द लेटेस्ट वान। यसरी यहाँ डाउनलोड भइरहेको छ। त्यसपछि डाउनलोड फोल्डरमा गएर अब डाउनलोड भएर बसेको हुन्छ। अब मैले डाइरेक्टली यहाँ क्लिक गरेँ भने यो डाइरेक्टली ओपन पनि हुन्छ। सो अब मैले डाइरेक्टली ओपन गर्छु यसलाई। यस अनि नेक्स्ट गर्दै जाने। अरू केही गर्नु पर्दैन। यसरी हामीले गिट पनि डाउनलोड गर्न सक्छौँ हाम्रो विन्डोज मसिनमा। ओके, चाहिएन म फिनिस गर्छु। मेरोमा चाहिँ गिट डाउनलोड भइसकेको छ। यहाँ गिट ओपन गिट ब्यास भनेर यसरी आएको हुन्छ। यसरी हेर्न मिल्छ। गिट भर्जन चाहिँ गिट भर्जन 2.2444.0 windows.1 यसरी आएको छ। सो यसरी हामीले चाहिँ सिम्पली गिट चाहिँ डाउनलोड गर्न सक्छौँ। ओके, थ्याङ्क यू एभ्रिवान।